हजुरको सम्पत्ति यदि कसैले चोर्न लुट्न ढाट्न छल्न सक्दैन भने सम्झिनु त्यो तपाईँको व्यक्तिगत सम्पत्ति। हेर्नुहोस् यो कुरा एकदम विचार गर्नु। यदि हजुरसँग हजुरकोबाट छिन्न कसैले सक्छ भने त्यो हजुरको सम्पत्ति होइन। ढुक्क हुनुहोस्। मेरो भन्ने मात्रै हो हजुरले, जाने बेलामा छोडेरै जाने हो। दसवटा कोठाको घर छ, यो मेरो घर हो भन्नुहुन्छ भने पनि मृत्यु भइसकेपछि सास जाने बित्तिकै घरबाट बाहिर निकाल्छन्। मेरो भनेको घरमा पनि राख्दैन, नभए हो कि होइन? मेरो भन्नुहुन्थ्यो नि, मेरो कोठा भन्नुहुन्थ्यो, मेरो ओछ्यान भन्नुहुन्थ्यो नि, त्यो पनि तपाईँको होइन कि, केही दिनको लागि उपभोग हो त्यो। यदि तपाईँको हुन्थ्यो भने तपाईँ त्यहीँ हुनुहुन्थ्यो, तर होइन, निकाल्छन् घरबाट बाहिर, तुलसीको मुठमा निकाल्यो। अब त्यहाँबाट घाटतर्फ लिएर जाँदैछ, आखिरमा जान त त्यही ठाउँमा रहेछ। सबैले खाने त भातै रहेछ, जाने त घाटै रहेछ, हो कि होइन? भला जतिसुकै धनाढ्य किन नहोस्, उठुलो जर्नल कर्नल राष्ट्रपति नै किन नहोस्, प्रधानमन्त्री किन नहोस्, तर जाने दिन आएपछि त जानै पर्यो, त्यही घाटमा जानुपर्छ। सबको लागि बराबर भगवान्ले 100 वर्षको आयु दिँदा त मान्छेले मान्छेलाई लुटेर ठगेर आफ्नो बनाउँछ भने अमर बनाइदिएको भए के गर्थ्यो होला? विचार गर्नुहोस् त, मात्र 100 वर्षको आयु भनेर तोक्दा 80, 70, 50 वर्ष बाँच्ने ग्यारेन्टी नहुँदा त मान्छेले यति धेरै सञ्चित गर्न लागिपर्छ। एकजना मान्छे गएछन् क्या ज्योतिषीकोमा हात देखाउन, ज्योतिषीले भन्नुभएछ बाबु हो तिमी त बडो धनाढ्य रहेछौ, 21 पिँढीलाई पुग्ने धन सम्पत्ति छ तिमीसँग त। त्यो व्यक्ति चाहिँ रुन थालेछ। ज्योतिषीले सोध्नु भएछ किन रोको बाबु, तिमी यति धेरै धन छ कि 21 पिँढीसम्म पुग्छ। त्यो व्यक्ति भन्छ होइन, त्यो 22 पिँढी चाहिँ के गर्छ भनेर चिन्तामा रोक गरे। मान्छेको यस्तो स्वभाव छ, किनभने नि आफूलाई हजुरले जिन्दगीभरि खानुभएको र जिन्दगीभरि लाउनु भएको मात्रै उपभोग हो, अरू सबै छोड्नुहुन्छ। जाने दिन सब चिज, ती झुन्डाएर राखेका कपडा, ती जुत्ता, ती सब चिज यहीँ रहन्छन्, सब थोक। मात्रै हजुरले गर्नुभएको कर्म हजुरसँग साथ जान्छ, तर त्यसको लागि कत्तिको तयारी गर्नुभएको छ? यहाँबाट दिल्ली घुम्न जानुपर्ने भयो, त्यसको लागि कति तयारी गर्नुहुन्छ? ट्रेनको टिकट तयारी गर्नुहुन्छ, फ्लाइटमा जाने फ्लाइटको तयारी गर्नुहुन्छ, सुटकेसमा कपडा हाल्नुहुन्छ, यति दिन यो लुगा लाउने, यति दिन बस्ने, यति दिन भनेर तयारी गर्नुहुन्छ, हो कि होइन? 15 दिन दिल्ली घुमेर आउनु पर्यो भने त्यति तयारी छ, जिन्दगीभरि पर्मानेन्ट जाने ठाउँको लागि कति तयारी छ भन्नुहोस्? यो अस्थायी हो, यो टेम्पोररी घर हो, हामी सबैको, कसैको पनि स्थायी घर होइन यो। यहाँको लागि त हामी बस्ने इँटा जोड्यौँ, घर जोड्यौँ, सम्पत्ति घर खेत, त्यो खेत पनि अचम्मको छ। हेर्नुहोस्, हजुरको हजुरबाले पनि भन्नुहुन्थ्यो यो खेत चाहिँ मेरो हो भन्नुहुन्थ्यो, त्यसै गए हजुरबा। बुवाले भन्नुहुन्छ यो मेरो, बुवा पनि त्यसै जानुहुन्छ। हजुरले पनि यो मेरो हो भन्ने हो, यसै जाने हो। त्यो हिजो कसैको हो, भोलि पनि कसैको हो, केही समय हजुरको उपभोग मात्रै हो, केही समय। त्यही भएर यस्तो धन जोगाउनुहोस् जुन कसैले चोर्न सक्दैन, लुट्न सक्दैन, त्यो पुण्यको धन, पुण्यको कर्म गर्नुहोस्। जीवन एकचोटि पाउनु भएको छ, ठ्याक्कै अरूको जन्ममा भजन गर्छु भन्ने ग्यारेन्टी छ त? छ? अर्को जन्ममा मान्छे बन्ने ग्यारेन्टी छ हजुरको? छैन, मेरो त छैन, मलाई त लाग्दैन म अर्को जन्ममा भगवान्ले मलाई के बनाएर पठाउनुहुन्छ, मलाई त थाहा छैन। त्यही भएर यो जन्ममा मान्छे बनाएर पठाउनु भएको छ, चेतना बुद्धि दिनुभएको छ भने मैले यो समय सुधारेर लानुपर्छ, केही न केही त गर्नुपर्छ जो आउने पिँढीले सिकोस्। हेर्नुहोस्, भागवतको माध्यमबाट समाजलाई सकारात्मक डोर्याउनु, पितृ उद्धारको कर्म गर्नु, समाजलाई सुसंस्कृत बनाउनु एउटा उद्देश्य छ भने अर्को उद्देश्य यही भागवतबाट आउने दक्षिणाले भोको पेट पाल्ने काम भएको छ अहिलेसम्म। अहिले हजुरलाई लाग्छ यति बस्नु भएको छ यहाँ कथाको पण्डालमा, कति हुनुहुन्छ यहाँ? 1000, 2000, 1000 पनि हुनुहुन्न, तर 10,000 जति मेरा छोराछोरी छन्, पत्याउनुहुन्छ? 10,000 छोराछोरी अहिलेसम्म, जो हिजोको दिनमा सडकमा बस्थे आज आश्रममा बस्न पाए, खान पाउँदैछन्। त्यो कर्म यस्तो गरिदिनुहोस् ताकि कोही एउटा
अशक्तले भनोस् कि ओ उसको कारणले मैले जीवन जिउन सके, उसको कारणले मैले हाँस्न सके, जिउन सके, बाँच्न सके। जीवनमा नि मान्छेलाई नै गर्नुपर्छ भने पनि छैन र पशु पक्षी हर चिजलाई प्रेम गरिदिनुहोस्, उसको जीवन रक्षाको लागि। एक मान्छे भएर जन्मिनु भएको छ, मान्छे जस्तो वृक्षारोपणको कर्म गरिदिनुहोस्, त्यो पनि एउटा राम्रो काम। हरियाली चारैतर्फ, त्यो पनि सुन्दर कर्म, कर्म सुन्दर गर्नुहोस्। त्यही भएर यस्तो धन कमाउनुहोस् ताकि त्यो कसैले चोर्न लुट्न नसकोस्। त्यही भएर त्यहाँ साधु सन्तहरू भन्नुहुन्छ, हाम्रो धन राधा श्री, राधा श्री राधा, हाम्रो धन राधा श्री, राधा श्री राधा, राधा श्री राधा श्री राधा, परम धन राधा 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 राधा, परम धन राधा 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 राधा, परम धन राधा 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 राधा, परम धन राधा बरसाने वाली राधा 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 राधा, बरसाने वाली राधा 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 राधा, बरसाने वाली राधा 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 राधा, हमारो धन राधा श्री राधा श्री राधा, हमारो धन राधा श्री राधा श्री राधा, राधा श्री राधा।
प्यारी राधा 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 हमारो धन राधा श्री राधा श्री राधा हमारो धन राधा श्री राधा श्री राधा हमारो धन राधा श्री राधा श्री राधा हमारो धन राधा श्री राधा।